हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् नेप्से बारे थोरै कुरा गरौँ। आज 26.36 अङ्कले घटेर मार्केट 2022.29 मा आएर बन्द भएको छ र 81 वटा कम्पनी बढेको छ भने 159 वटा कम्पनी घटेको छ र 6 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नु पर्दाखेरि 5 अर्ब 24 करोड 14 लाख बराबरको कारोबार भएको छ र नेप्सेलाई टेक्निकल भ्यू पोइन्टबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा गरिहालौँ। मार्केट खासै बढ्न सकेको छैन। जसरी यो पहिलाको एरियातिर मार्केट बढेर घटेको थियो, अहिले पनि सेम तरिकाले चाहिँ मार्केट घटिराखेको छ। यो केस हेर्दाखेरि मार्केटमा फेरि पनि मार्केट बढ्न नसकेर तल झर्छ जस्तो देखिन्छ। अब मार्केटमा 2010 को लेभलको एउटा सपोर्ट छ, 2010 मा एउटा सपोर्ट छ। यो 2010 को सपोर्टलाई पनि ब्रेक गर्यो भने मार्केट 1980 को लेभलमा 2000 भन्दा मुनि आउन सक्छ र मेरो विचारमा आज पुसको मसान्त पनि भयो र अलिकति ठुला कम्पनीहरुमा सेलिङ आउँदाखेरि मार्केट गिरावट भएको र भोलि सामान्य थामिन्छ जस्तो लाग्छ। मार्केटलाई 2000 को लेभलबाट मार्केट फर्किन सक्छ भनेर हामी अनुमान गर्न सकिन्छ र मार्केट तलसम्म आइहाल्यो भने पनि यो 1980 सम्मको लेभलसम्म आउन सक्ने, आज जस्तै घटिहाल्यो भने मार्केट 1900 को लेभलमा आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। र मार्केटलाई केही इन्डिकेटरहरु लगाएर हेरौँ मार्केटमा कस्तो छ त मार्केटको अवस्था भन्ने कुरा। हामी थोरै इन्डिकेटरहरु लगाएर हेरौँ। एमएसिडी लगाउँ, म्याकडी लगाउँ। म्याकडी लगाउँदाखेरि म्याकडीले क्रसओभर दिएको छ र हिस्टोग्राम पनि तलतिर आएको छ। त्यो भएर यहाँ मार्केटमा चाहिँ सेलिङ प्रेसर चाहिँ देखिन्छ। मार्केट बियरिश तर्फ चाहिँ गएको देखिन्छ। आरएसआई को कुरा गर्नु पर्दा पनि यो अब 50 को लेभलमा आएको छ र यो लेभलबाट फर्क्यो भने मार्केट राम्रो हुन्छ, ट्रेडिङ जोन तर्फ जान सक्छ, जहाँ चाहिँ अलिकति आरएसआई अलि तलै आउने हो कि भनेर अनुमान पनि गर्न सकिन्छ। त्यस्तै बोलिङ्गर ब्यान्डको कुरा गरौँ। बोलिङ्गरको ब्यान्डको कुरा गर्दा पनि बोलिङ्गर ब्यान्डको माथिल्लो ब्यान्ड चाहिँ अलिकति तलतिर घुमेको छ र क्यान्डल पनि मिडल ब्यान्डमा सपोर्ट लिएर बसेको छ। भोलिको मार्केटले चाहिँ निर्णायक डिसिजन दिन सक्छ कि मार्केट घटेर तल्लो लेभलसम्म आउन पनि सक्छ, 1980 को लेभलमा पनि आउन सक्छ भनेर चाहिँ भोलि यस्तै गरी घट्यो भने मार्केट चाहिँ घट्न सक्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। र मार्केटलाई इचिमोको क्लाउड लगाएर हेर्दाखेरि क्यान्डलहरु पनि माथि चाहिँ छ, तर क्यान्डलहरु माथि चाहिँ भए तापनि अलिकति मार्केट चाहिँ घट्दैछ। क्यान्डलहरु माथि भएर क्लाउड भन्दा माथिबाटै फर्क्यो भने त राम्रो हुन्छ, तर अलिकति मुभिङ एभरेज यो मुभिङ एभरेज भन्दा पनि अलिकति तल साइड तर्फ लाग्दाखेरि क्यान्डलहरु तल बन्दाखेरि मार्केट अलिकति खस्छ कि भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ। अलिकति मार्केट 2000 कै लेभलमा आएर फर्किन पनि सक्छ। यो फेरि पनि किन्ने अवसर हुन सक्छ। र आज सोनामा पनि अलिकति राम्रै घटेको छ। सोनामा पनि अलिकति बायर सेलरको चाहिँ भिडन्त चाहिँ राम्रोसँग देख्न सकिन्थ्यो। हाथवेको कुरा गर्नुपर्दा हाथवेमा पनि सेलिङ आएको छ स्टिल, यो अलि माथि चाहिँ छ। त्यस्तै शिवमको कुरा गर्नुपर्दाखेरि शिवम चाहिँ 514 छ, 510 बाट बिलो आयो भने फेरि पनि शिवम किन्ने मौका हुन सक्छ। त्यस्तै एनआरएम को कुरा गरौँ। एनआरएम पनि यो मुभिङ एभरेज भन्दा तलतर्फ आउन लागेको छ र यहाँ क्रस ओभर पनि दिन लागेको हुँदाखेरि यसमा चाहिँ राम्रै सेलिङ आउँछ कि भोलि भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र टिपिसी को कुरा गरौँ। टिपिसी ले सर्किट हान्दिएको छ। यसमा चाहिँ राम्रो एकदमै ट्रेडिङ जोन तर्फ जाँदैछ र यसमा सकारात्मक सर्किट लागेको छ। मुक्तिनाथ कृषि कम्पनी अझै यो टिएमएस मा देखाएकै छैन। न्यू वेयरिङ हाउस यो पनि टिएमएस मा देखाएको छैन र आज सिंगटी हाइड्रो पावरको पनि सकारात्मक सर्किट लागेको छ र यो पनि मासतिर चाहिँ जान लागेको छ। यसमा पनि राम्रै
यो पनि आज टिएमएसमा चाहिँ देखाएको थिएन। त्यस्तै धौलागिरी लघु वित्तीय संस्थान अब यसमा पनि फेरि माथितर्फ जान लागेको छ, मार्केट घट्न मानेको छैन। यहाँ चाहिँ यहीँबाट यो म्याग्डी लाइन चाहिँ माथिबाटै सिग्नललाई चाहिँ थोरै छोला जस्तो गरेर माथि गएको छ। समग्रमा हेर्ने हो भने मार्केट एकदमै राम्रो छ। मार्केटमा तपाईँहरूले जानेर बुझेर मात्र लगानी गर्नुहोला। मार्केटमा राम्रा कम्पनीहरू सिलेक्ट गर्नुभयो भने अवश्य बढ्छ भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, हाम्रो फेसबुक र युट्युब च्यानलमा जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।